नमस्ते, म डाक्टर आशिष त्रिपाठी. यहाँ रोजिनाजीले सोध्नुभएको रहेछ एउटा प्रश्न, रुमेटिक हार्ट डिजिज अथवा मुटुको बात मेडिसिन खाँदा पुरै ठिक हुन्छ कि हुँदैन सर, अनि यस्तो अवस्थामा प्रेग्नेन्सी प्लान गर्न मिल्छ कि मिल्दैन भनेर. सो हेर्नु, यो मुटुको जुन बात छ अथवा रुमेटिक हार्ट डिजिज या रुमेटिक फिभर छ, यो अर्ली अवस्थामा, सुरुको अवस्थामा यसलाई पत्ता लागेको बेलामा यसलाई धेरै हदसम्ममा हामीले कन्ट्रोलमा राख्न सकिन्छ र लघु लघु ठिक पनि गर्न सकिन्छ. जस्तै रुमेटिक फिभर, यो अवस्थामा बिरामीले ज्वरो मात्रै आउने, जोर्नीहरू दुख्ने हुन्छ, मुटु ढुकढुक हुने अथवा मुटुको सामान्य समस्याहरू देखा हुन्छ. सो यस्तो अवस्थामा यो रोग पत्ता लागेको बेलामा यसलाई कम्प्लिटली हामीले ट्रिट गर्न सक्दछौँ अथवा भल्भलाई ड्यामेज हुनबाट बचाउन सकिन्छ. तर अलिकति एडभान्स स्टेजमा पुगेको बेलामा मुटुको भल्भहरूलाई चाहिँ यसले धेरै नै क्षति पुऱ्याएको अवस्थामा बल्ल हामीले रुमेटिक हार्ट डिजिज भनेर भन्ने हो. सो यसरी क्षति पुऱ्याएको भल्भको पनि विभिन्न अवस्थाहरू हुन्छन्, सामान्यदेखि चाहिँ जटिल अवस्थाहरू. जटिल अवस्थामा पुगेको बिरामीहरूको भल्भ चाहिँ लबलब ठिक हुँदैन, यो धारी धेरै साँगुरो हुने या धेरै खुकुलो हुने भएर यसले मुटुको चाहिँ जेनरल अवस्थालाई बिगार्ने र मुटुको फङ्सन जुन छ त्यसलाई पनि बिगार्ने हुन्छ. यस्तो अवस्थामा यसलाई रिपेयर हामीले गर्नै पर्ने हुन्छ. धेरै लामो समयसम्म मेडिसिन खुवाएर पनि कुनै कुनै अवस्थामा बिरामीले राख्न सकिन्छ भने अल्टिमेटली यो भल्भहरू जुन कम्प्लिटली ड्यामेज भएर मुटुको फङ्सनालिटीलाई चाहिँ प्रब्लम गराएर हुन्छ, यस्तो भल्भहरूलाई हामीले चेन्ज गरेर चाहिँ फेरि हामीले मुटुलाई चाहिँ नयाँ अवस्थामा, राम्रो अवस्थामा पुर्याउन हामी सक्दछौँ. र रहेको कुरा प्रेग्नेन्सीको बारेमा, रुमेटिक हार्ट डिजिज भएको बिरामीहरूको भल्भ यदि धेरै बिग्रेको छैन भने त्यस्तो अवस्थामा प्रेग्नेन्सीलाई आरामले प्लान गर्न सकिन्छ. मोडरेट लेभलको भल्भ डिजिज इन्भल्भ भएको अवस्थामा पनि बिरामीलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ यसलाई के त प्रेग्नेन्सीलाई कन्टिन्यू गराउने सल्लाह हामी दिँदछौँ. त्यही पनि तपाईँले यदि रुमेटिक हार्ट डिजिज छ भने कहिलेकाहीँ मुटुको अलिक धेरै बिग्रेको अवस्था भएको पेसेन्टहरूमा रगत पातलो गर्ने दबाईहरूको सेवन गरिरहनु भएको हुनसक्छ, जुन चाहिँ प्रेग्नेन्सीको लागि नेगेटिभ हुनसक्छ अथवा नराम्रो चाहिँ हुनसक्ने हुन्छ. त्यस्तो भएको भएर आफूले देखाइरहनु भएको डक्टरसँग सल्लाह गरेरै अगाडि बढ्न म सुझाव दिँदछु. यो रुमेटिक हार्ट डिजिजका धेरै बिरामीहरूले चाहिँ एउटा सर्टन अवधिको लागि यो पेनिसिल भिके अथवा तपाईँको चाहिँ यो पेनिसिलिनको इन्जेक्सन या ट्याब्लेट फर्ममा चाहिँ खाने गर्नुहुन्छ. सो यो जुन औषधि छ, यो औषधि खाँदाखेरि यदि प्रेग्नेन्ट तपाईँ हुनुभयो भने पनि यसले बच्चालाई खासै धेरै असर चाहिँ गर्दैन. सो यस्तो बेलामा हामीले के त प्रेग्नेन्सीलाई कन्टिन्यू गर्न मजाले सक्दछौँ. हस्, धन्यवाद.